दर्शकबिन नमस्कार। कार्यक्रम विचारधाराको यो श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश सुवेदी। दर्शकबिन आजको श्रृङ्खलामा हामीसँग एकजना अतिथि हुनुहुन्छ। हामीले निमन्त्रणा गरेका थियौँ र आइपुग्नु भएको छ। हाम्रो आग्रहलाई स्वीकार गर्दै नेपाली चलचित्र क्षेत्रका सर्वाधिक परिचित लेखक, निर्देशक तथा अभिनेता हुनुहुन्छ मोहन निरौला, जो लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय हुनुहुन्छ र सँगसँगै विभिन्न व्यावसायिक सँगसँगै सामाजिक चलचित्रहरू लेखन गर्दै आइरहनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। सरको चलचित्र यात्रा कहाँबाट सुरु भयो? कला यात्रा चाहिँ मैले 36 सालदेखि सुरु गरेँ नाटकबाट। चलचित्र चाहिँ मैले आदर्श नारीबाट सुरु गरेको हुँ, हेमलामाको। हजुर सर। सुरुमा सर लेखनतिरबाट प्रवेश गर्नुभयो कि अथवा? होइन, अभिनयबाटै प्रवेश गरेको हुँ। चलचित्रमा चाहिँ नाटक रङ्गमञ्चमा चाहिँ म अभिनय, लेखन, निर्देशन तिनटै विधाबाट आएको। रङ्गकर्म त्यसबेला त लगभग मौलाएको अवस्था थियो। चलचित्र कर्मको सुरुवाती थियो, किनभने निजी क्षेत्रबाट सम्भवतः चलचित्र निर्माण हुने क्रम कम थियो त्यसबेला। वर्षमै एउटा दुईटा बन्थे। हजुर सर। हजुर कसरी प्रवेश भयो? कहाँबाट त्यहाँ सम्पर्क भएर अगाडि बढ्नुभयो सर त्यहाँसम्म? नै यो चाहिँ जस्तो नाटकहरूमा हामी सक्रिय थियौँ त्यतिखेर, आम्दानी पनि राम्रो थियो। त्यतिखेर घर पनि राम्रो चल्ने अवस्था थियो नाटकबाटै। अनि आदर्श नानीले विज्ञापन दिएको छ, विज्ञापन दिएको छ कलाकार चाहियो भनेर। अनि एकजना भाइहरूले ल तपाईँ पनि गइदिएर भनिदिनु पऱ्यो त्यहाँ भनेर उनीहरूको लागि वास्तवमा गएको। तर आदर्श नारीको निर्देशक हेमलामाले र तपाईँको आवाज मलाई मन पर्यो, एउटा एमसीको रोल छ, सानो छ रोल चाहिँ 2-3 सिनको, त्यो तपाईँले गरिदिनु पर्यो भनेको हुनाले म त्यसमा एमसीको रोल भूमिका गरेर चलचित्र क्षेत्रमा आएको। त्यसबेलाको के अनुभव अथवा त्यो खुसी अथवा त्यो उत्साह कस्तो थियो होला सर, सम्झिन सक्नुहुन्छ? म त्यति एउटा कुनै चिज पाउँदा त्यस्तो भयङ्कर खुसी हुने र नपाउँदा निराश हुने चरित्रको चाहिँ मान्छे होइन म। तर आफूले सोच्दै नसोचेको भूमिका पाएँ मैले त्यसमा, निश्चय नै जपैला खुसी हुन्छ। हजुर। अनि लेखन कहाँबाट सुरु भयो? लेखन चाहिँ म नाटक, त्योभन्दा अगाडि मैले 38 सालमा दन्त्यकथाभित्रको क्रान्ति भन्ने नाटक लेखेको थिएँ, पब्लिस पनि भइसकेको थियो। नाटक लेखिरहन्थेँ म, त्यहाँबाट आएको। अनि 42 सालमा नेपाल टेलिभिजन स्थापना ताकै सन्ताप भन्ने एउटा टेलिफिल्म मैले लेखेँ। टेलिफिल्मको लेखन त्यहाँबाट भयो। अनि चलचित्र लेखन चाहिँ मैले तिलहरी, उद्धव पौडेलको तिलहरीबाट सुरु गरेको मैले। तिलहरीबाट करिब 50 भन्दा बढी त चलचित्र लेखन भइसक्यो लगभग। हजुर। अनि सर पछिल्लो समयमा नेपाल टेलिभिजनबाट प्रसारण हुने विभिन्न सिरियलहरूमा सामाजिक सन्देश प्रवाह गर्ने खालका कृषि अथवा शिक्षा स्वास्थ्यसँग सम्बन्धित सिरियलहरूमा पनि आबद्ध हुनुभयो। यो यात्रा त्यहाँसम्म पुग्दाखेरि आफूलाई कस्तो महसुस गर्नुभएको छ र कुन दर्जामा राख्नु भएको छ आफूलाई लेखनको हिसाबले, एज अ लेखकको हिसाब? काम गर्दै जाँदा हरेक कुरो सिक्दै जानुपर्ने हुन्छ होइन। हरेक कुरो जानकारी हुँदै गर्छ, ज्ञान बढ्दै जान्छ। त्यस कारण अझै पनि म प्रशिक्षार्थी नै छु, सिक्दै छु जस्तो लाग्छ मलाई। किनभने हिजोको प्रविधि अर्कै थियो, आजको प्रविधि अर्कै छ होइन। अनि त्यो प्रविधिसँगै सिकिँदैछ, त्यसैबाट ज्ञान लिँदैछ। अनि हिजोको कथावस्तुका तौर तरिका फरक थिए, आजका अलिकति फरक छन् होइन। अहिलेको विश्व ट्रेन्डसँग जानुपर्ने हुन्छ होइन। त्यस कारण सबै चाहिँ सिकिँदैछ। यसमा पोख्त त मलाई लाग्छ कोही पनि हुँदैन। अब कसैले पोख्त छु भन्छ, ज्ञानी छु भन्छ भने त्यो उसको कुरो हो। तर म चाहिँ अझै सिक्दै नै छु। लगभग चलचित्र लेखन सामान्यतया एउटा कल्पनामा मात्र सीमित नभएर देशको भूगोल होइन, मानवीय जीवनको भोगाई अनि त्यसपछि समयको बहाव सँगसँगै समेटिने भएको हुनाले एउटा चलचित्र लेखकले ती चिजहरूलाई बुझ्न आवश्यक छ कि छैन, अथवा उसले आफ्नो एउटा कल्पनाशीलतामा आधारित रहेर मात्रै लेख्न सक्छ? सरको बुझाइमा के छ? होइन, जम्मै बुझ्नुपर्छ नि। तपाईँले एउटा चरित्र तयार गर्यौँ हामीले गाउँको होइन, त्यो गाउँको ब्राह्मण हो कि क्षेत्री हो कि अथवा
अरू कुनै जातको हो, मङ्गोलियन हो, के हो, जनजाति हो, के हो, होइन। त्यो विषयमा को पात्र हामीले तयार गर्छौँ, त्यो विषयमा त हामीसँग अध्ययन अनुसन्धान हुनु नै पर्छ नि, हुनैपर्छ, त्यो जरुरी छ। अनि ती मात्रै होइन, परिवेशको पनि जानकारी हुनुपर्छ, भाषाको पनि जानकारी हुनुपर्छ। हामी सहरमा बोल्ने भाषा र ग्रामीण क्षेत्रमा बोल्ने भाषा, पूर्ण शिक्षित मान्छेले बोल्ने भाषा र कम शिक्षित बोल्नेले भाषा, अशिक्षित बोल्ने मान्छेको भाषा, वेशभूषाहरू जम्मै फरक हुन्छ। त्यो जम्मै लेखकलाई जानकारी हुनुपर्छ। सरको निर्देशन यात्रा अनि कहाँबाट सुरु भयो फेरि? निर्देशन चाहिँ मैले सहायक निर्देशन चाहिँ आफूले लेखेको फिल्ममा पहिले गर्दै आएको थिएँ। अनि 49 सालमा पुकार भन्ने चलचित्र बन्ने भयो। अनि त्यसमा निर्देशन यात्रा सुरु गरेको। त्यसपछि मैले टेलिफिल्महरू पनि निर्देशन गरेँ। थुप्रै गर्नुभयो सरले? धेरै त गरेको छ। निर्देशन जम्मा 3टा फिल्म मात्रै गरेँ हूँ, कमर्सियल फिल्म। टेलिफिल्महरू निकै नै गरेको छु। सर, नेपालमा चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि, चलचित्रकर्मीहरूको हक उत्थानका लागि पनि समर्पित रहनुभयो र परिवर्तन नेपाल नामक संस्था पनि स्थापना गरेर धेरै कलाकारहरू, धेरै लेखकहरू अथवा निर्देशकहरू जन्माउनु भएको छ। परिवर्तन नेपाल स्थापना गर्ने सोच कहाँबाट जागृत भयो सर? मैले परिवर्तन नेपाल स्थापना गर्दाखेरि 52 सालमा नेपालमा प्रशिक्षणका केन्द्रहरू थिएनन् नेपालमा। अनि त्यो चलाउनुपर्छ र चलचित्रमा काम गर्ने मान्छेलाई प्रशिक्षित गर्नुपर्छ भन्ने कुरो अनुभव गरेर नि मैले परिवर्तन नेपालबाट शुल्कका कक्षाहरू सञ्चालन गरेको। परिवर्तनले पक्कै पनि नेपाली चलचित्र र रङ्गकर्म क्षेत्रमा त परिवर्तन ल्याएकै छ। हजुर, अहिले परिवर्तन नेपालको गतिविधिहरू कसरी सञ्चालन भइरहेछ? कि सुस्तता छ कि अथवा यसको स्पिडले नै गइरहेछ? सुस्तता भन्दा ठ्याक्कै बन्दै चाहिँ छैन, काम चाहिँ भइरहेछ, प्रशिक्षण भइरहेको छ, होइन। तर पहिलेको गतिमा छैन, किनभने अहिले धेरै प्रशिक्षण केन्द्रहरू खुलेका छन्, होइन। अनि अहिले फेरि मान्छेहरू चलचित्र सम्बन्धी अथवा नाटकहरू पढ्न विदेश पनि जान थालेका छन्। यहीँभित्र पनि निकै राम्रा स्कुलहरू, कलेजको सम्बन्धमा, अभिनयका सम्बन्धमा, नृत्यका सम्बन्धमा अथवा अरू सङ्गीतका सम्बन्धमा, रङ्गमञ्चका सम्बन्धमा खुलेका छन्। अनि त्यसो हुनाले हामी पनि त्यही भिडमा चाहिँ मिसिएरै हिँडिरहेका छौँ। गतिविधिहरू बढिरहेछ। एउटा सामान्य मान्छे जो एउटा सपना मात्र देख्छ, गाउँबाट आउँछ र काठमाडौँमा स्ट्रगल गर्छ, त्यो चलचित्रमा उसले आफूलाई स्थापित गर्नका लागि उसले सिक्न पर्ने कुरा के रहेछ सर? कुनै लामो अनुभव पनि छ, होइन। उसले अब सङ्घर्ष त गर्नै पर्यो र उसले ध्यान दिनुपर्ने चाहिँ के त? यो कलाकारिताका लागि अथवा चाहे लेखन होस्, चाहे निर्देशन होस्, चाहे अनि अभिनयको हिसाबले एउटा सामान्य मान्छे धेरै अन्योलतामा 10औँ वर्ष 15औँ वर्ष रुमल्लिरहेको छ नि, त्यो मान्छेले के चाहिँ सिक्यो भने ऊ चलचित्रका लागि पर्फेक्ट हुन्छ? सबभन्दा पहिले त शिक्षा हुनु पऱ्यो, पढ्नु पऱ्यो सबभन्दा पहिले। अनि त्यसपछि त्यसले मानव जीवनका हरेक पक्षहरूको अनुभव गर्नु पऱ्यो अथवा त्यस विषयमा जानकारी लिनु पऱ्यो, त ज्ञान बटुल्नु पऱ्यो। त्यसपछि कुन विधामा ऊ जान चाहन्छ, अभिनय, नृत्य, सङ्गीतका विधाहरू, लेखनका विधाहरू, त्यसका बेसिक नलेजहरू पहिले लिनु पऱ्यो, होइन। अब होइन म कुनै स्कुलमा अथवा कुनै प्रशिक्षण केन्द्रमा नगइकन सिक्छु भने त्यो विज्ञ मान्छेहरूसँग उसले त्यस विषयका आधारभूत कुराहरू त्यसले ज्ञान लिनु पर्यो र त्यो एउटा प्रयोगमा जानु पर्यो। त्यो ज्ञान मात्रै भएर त्यसलाई प्रयोग पनि गर्नु पर्यो, त्यसलाई प्र्याक्टिकल्ली पनि गर्नु पर्यो। यी सबै चिज गर्नुपर्छ। अब यही नै भनेर म भन्दिनँ, तर सबै चिज जुन विधामा ऊ जान चाहन्छ त्यो विधामा उसले प्रशिक्षित हुनु पर्यो। नेपाली चलचित्र जति हामीले सोचेका छौँ, जति हामी स्क्रिप्टमा हामीले यो लेभलको चलचित्र बनाउँछौँ भन्ने अथवा बन्छ भन्ने हामीले आकलन गरे हुन्छौँ, त्यो लेभलको नबनिरहनु अथवा त्यति लोकप्रिय नहुनु अथवा त्यति राम्रोसँग व्यावसायिक आर्जन गर्न नसक्नुमा हामी कहाँनिर कमजोरी छ, हामी कहाँनिर चुकिरहेछौँ सर? यो के छ यसमा? हामी एक त अब विदेशीको कपी गर्न खोज्छौँ नम्बर 1, होइन। अनि चरित्र चाहिँ नेपाली देखाउँछौँ, गाउँको देखाउँछौँ, होइन। अनि त्यसको कल्चर चाहिँ पाश्चात्य मुलुकको घुसाउँछौँ एउटा त्यो। अनि अर्को कुरो, हामी काम गर्दै जाँदा चलचित्रकर्मीहरू म भयङ्कर ज्ञानी छु, म सबै चिज जान्दछु भन्ने आफूलाई ठान्ने गरेका छौँ हामीले। अनि कसैले बताइदियो भने पनि त्यो के जान्दछ र, अथवा कसैले केही अम्ल्याइदियो भने पनि त्यो के जान्दछ र, मै जान्ने हुँ भन्ने खालको चाहिँ अहमता छ। त्यो अहमताले पनि काहीँ बिगारिरहेछ। तर त्यो अहमताले काहीँ फेरि त्यसलाई सपारी पनि रहेछ।
त्यो अमताले गर्दा कतिपयले राम्रो पैसा कमाइरहेछन्, चलचित्र राम्रो चलिरहेछ हो, कतिपय मान्छे डुबिरहेछन्। त्यस कारण मलाई लाग्छ यो शिक्षा जस्तै हो। तपाईँले जति सिक्दै जानुभयो त्यति फेरि सिक्दै जानुपर्छ। जीवन जस्तै हो। आज खाएर पुग्दैन, आज कमाएर पुग्दैन, भोलि पनि काम गर्नुपर्छ। विभिन्न कुरो तहवाइज सिक्दै जानु पर्यो। त्यस कारण त्यो त कहिले पनि ज्ञानी भएन नि, कहिले पनि पूर्ण भएन नि। त्यो ज्ञानी भयो, पूर्ण भएन हो। अनि हाम्रोमा चाहिँ के छ भने मैले अलिकति जाने बित्तिकै म भयङ्कर ज्ञानी छु, म भयङ्कर जान्दछु भन्ने चलन छ। अनि फेरि के भने यो ज्ञान भन्ने कुरो र सिक्ने कुराहरू उमेरले हुँदैन। फेरि यहाँ चाहिँ के चलन छ भने त्यो बुढो भइसक्यो त्यसलाई के थाहा छ र भन्ने खालका चलन छन् हो। तर ज्ञान र सिक्ने कुरो त जतिखेर जस्तो उमेरमा पनि जान्न सकिन्छ। हजुर, पहिलेका चलचित्रहरू एकदमै हृदयस्पर्शी हैन, मुटु नै छुने खालका, अथवा दर्शकहरू हलबाट बाहिर निक्लिँदै गर्दाखेरि पनि रोएर निक्लिने अवस्था हुन्थ्यो भन्न सुनियो पनि। कतिपय चलचित्र हामीले बाल्यकालमा हेर्दै गर्दाखेरि त्यो खालको चलचित्रहरू हामीलाई त्यो अनुभूत हुन्थ्यो। अहिलेका चलचित्रहरूमा त्यति खालको हृदय छुने खालका चलचित्रहरू बनिरहेको छैनन्। प्रविधिगत हिसाबले पनि हामी उत्कृष्ट दिने प्रयास गरिरहेछौँ, लगानीका हिसाबले पनि हामी राम्रै लगानी गरिरहेछौँ। यो कहाँनिर हामीले कलाकारबाट त्यो चित्कार अथवा वेदना हामीले निकाल्न नसकेको हो कि अथवा दर्शकहरूलाई हामीले त्यहाँसम्म पुर्याउन नसकेको हो? यो कहाँनिर यो ग्याप छ सर? यो होइन, पहिलेको कुरो के थियो भने हामी विश्व चलचित्रसँग त्यति नजिक हुन सकेका थिएनौँ। अनि दर्शकहरू हामी नजिक थियो होला, हामीले सिके चलचित्रकर्मीहरू त्यसमा केही हेर्थे होला नि, केही जान्दथे होला, तर दर्शकहरू त्यो विश्व चलचित्रसँग त्यति अभ्यस्त थिएनन्। अनि त्यतिखेर जे हामी बनाइरहेको थियौँ त्यसलाई मान्छेले राम्रो मान्दै गएको थिए हो। अब अहिले के छ भने सबै दर्शकहरू त्यो मेकर्सभन्दा बढी जान्ने छ। उनीहरूले विभिन्न देशका विभिन्न प्रविधिका कुरोको जानकारी लिन्छन्, उनीहरू जानकारी छ उनीहरूसँग। त्यसो हुनाले त्यो पहिलेको र अहिलेकोलाई दान्न मिल्दैन। अहिले पनि हृदयस्पर्शी चलचित्र बनिरहेका छन्, राम्रा छन् हो। तर के भइदियो भने मान्छेले कहिलेकाहीँ तुलना गर्दाखेरि विदेशी चलचित्रसँग तुलना गरिदिन्छ। अब विदेशी चलचित्र अरब करोडको 50-60 करोड अरबौँ लगानीमा बन्छ। हाम्रो अहिले भर्खर आएर जम्मा 2-4 करोड 5 करोडमा बन्न थालिरहेछ। भर्खर आएर एउटा गीतमा 15-20 लाख खर्च गर्न थालिरहेछ, फाइटमा भर्खर आएर खर्च गर्न थालिरहेछ। अनि विश्व बजारसँग हामीलाई तुलना गर्न मिलेर। अनि मूल कुरो के हो भने सरकारले पनि नीति स्पष्ट गरेको छैन। विदेशी चलचित्रसँग प्रतिस्पर्धै गर्नुपर्ने हो भने त्यही अनुसारको नीति बनाउनु पर्यो। होइन भने विदेशी चलचित्रहरूलाई कुन किसिमले रोक लगाउन सकिन्छ त्यो नीति तयार गरिदिनु पर्यो। नेपाली चलचित्रलाई प्रोत्साहन गर्नु पर्यो। यी सबै चिज भएको छैन। हामी चाहिँ यहाँ कतिपय मान्छेहरू हामी रहरको भरमा चलचित्र बनाउँदैछौँ। नेपाली चलचित्र बामे सर्दै गर्दा, अथवा बामे त नभनौँ 50 वर्ष पार गरिसकेको छ। 2022 सालमा आमा बनेदेखि अहिले 77 मा हामी छौँ हैन, 50 वर्ष प्रवेश गरिसकेको अवस्था छ। नेपाली चलचित्र दौडधुपमै थियो अहिले स्पिडमा। अचानक यो कोरोना सङ्क्रमण भित्रिएपछि चलचित्र क्षेत्र लगभग शून्य समयमा छ अहिले, एकदमै निष्क्रिय छ। चलचित्रकर्मीहरू चलचित्र चलाउनुपर्छ, फेरि हल सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा छ। सरकारले त्यो खालको दिशानिर्देश गरिसकेको अवस्था छैन। यो चलचित्र क्षेत्रलाई कोरोनाले त पक्कै पनि घाटा पुर्यायो। अब हामी चलचित्र क्षेत्र को फेरि सुरुवात गर्नका लागि अथवा हलसम्म दर्शकहरूलाई तान्नका लागि के कस्ता गतिविधिहरू सञ्चालन गर्नु पर्ला? कसरी हाम्रो चलचित्र क्षेत्रलाई उकास्नलाई हामीले अगाडि बढ्नु पर्ला? निर्माण गर्न सुरु गर्नु पर्यो र हल खोल्ने तयारी गर्नु पर्यो। हल खोल्ने लगभग चलचित्रसँगै तयारी गरिसकेका छ र मेरो विचारमा खोलिरहेछ। अब दर्शकलाई ल्याउनको लागि कोभिडको रोकथामको लागि सरकारले आफ्ना खालका प्रयास गरिरहेछ र कोभिड यसरी चल्दैन र हलमा हामीले यो विधिहरू अपना सरकारका WHO का यो मापदण्ड अपनाएका छौँ। अब कोरोना सर्दैन है हामीहरूलाई हलमा सिनेमा हेर्दा पनि भन्ने खालको कुरो हामीले जनचेतना फैलाउनु पर्यो। त्यसपछि मान्छे दर्शक आउँछन्। अहिले गाडीमा हिँड्नु हुने, रेस्टुरेन्टमा गएर खानु हुने, अनि सिनेमा हलमा जाँदा चाहिँ के हुन्छ नि, अब मलहरू खुल्नु हुने भिड। तपाईँ सडकमा हेर्नु भने भयङ्कर भिड छ, गाडीमा पनि। अनि खालि सिनेमा हलले मात्रै कोभिड सार्छ त होइन नि। त्यो
त्यसकारण हल खुल्नुपर्छ, किनभने यसमा 3 लाखभन्दा बढी मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्धित छन्। तिनीहरूको रोजगार गुमेको छ कि सरकारले तिनीहरूको रोजगारीको वैकल्पिक व्यवस्था गरिदिनु पर्यो। फेरि यो चलचित्र क्षेत्रका कामदारहरू, म चाहिँ यसका प्राविधिक निर्देशक अथवा लेखकहरूलाई कामदार भन्छु, म श्रमिक हुने, यी श्रम गरेर खाने हुन्। यिनीहरू अर्को क्षेत्रसँग कहीँ सम्बन्धित छैन, कहीँ पनि छैन। अनि यिनीहरूले यो 9-10 महिनादेखि यिनीहरू चुपो लाएर बसिरहेका छन्। यिनीहरूलाई खाना लाउनुको समस्या छ। यो समस्या यो सरकारले बुझिदिनु पर्यो कि सरकारले त्यस किसिमको राहत प्याकेज ल्याउनु पर्यो। होइन भने कसरी चलचित्र निर्माणको पनि खुलिसकेको छ, तर त्यसलाई द्रुतगर गतिमा अगाडि बढाउन के गर्नुपर्छ र सिनेमा हललाई चलायमान बनाउन के गर्नुपर्छ भन्ने हामीले पनि जनचेतना फैलाउनु पर्यो र सरकारले पनि त्यस किसिमको आश्वस्त गर्ने वातावरण बनाइदिनु पर्यो। नेपाल चलचित्र कलाकार सङ्घले कलाकारहरूको हकित संरक्षणका लागि र यो कोभिडको सङ्क्रमणबाट हामी गुज्रिरहेको अवस्थामा कलाकारहरूका लागि र चलचित्रकर्मीहरूका लागि के कस्ता कार्यक्रमहरू गर्यो, केही त्यस्तो एक्टिभिटीहरू बताइदिनुहोस्। अब हाम्रो अध्यक्ष रविन्द्र खड्का हुनुहुन्छ। यो बिचमा कोभिडको प्रारम्भ ताका नै हामीले केही राहत विभिन्न सङ्घ संस्थासँग अनुरोध गरेर राहत उपलब्ध गरायौँ। अनि पछिल्लो पटक हामीले अनुरोध गरेर विकास बोर्डले कलाकारहरूलाई एउटा राहतको दिएको थियो, त्यो पनि कलाकार सङ्घले वितरण गरेको छ। सरकारले कलाकर्मीहरूको लागि कसरी हेरिरहेछ? सरले अघि त भन्नुभयो कलाकर्मीहरूलाई राम्रोसँग हेर्नु पर्यो अथवा उनीहरूको हकित संरक्षणका लागि पनि गरिदिनु पर्यो र उनीहरूलाई यो सङ्क्रमणबाट मुक्ति दिनका लागि केही त्यस्ता राहतका प्याकेजहरू पनि ल्याइदिनु पर्यो भन्ने कुरा भए। सरकार र चलचित्रकर्मीहरू बिचको समन्वय त पक्कै पनि छैन। यसो छ, अब चलचित्र विकास बोर्डमा अहिले एउटा विशिष्ट चलचित्रकर्मी दयाराम दाहाल अध्यक्ष भएर जानुभएको छ। उहाँले कसरी यो चलचित्र क्षेत्रका श्रमिकहरूलाई राहत उपलब्ध गराउन सकिन्छ अथवा कसरी चलचित्र क्षेत्रलाई चलायमान बनाउन सकिन्छ भनेर उहाँ चिन्तित हुनुहुन्छ र उहाँले आफ्नो खालका प्रयासबाट, आफ्नो खालका पहलबाट र आफ्नो खालको गतिबाट उहाँ पहल गरिरहनु भएको छ र उहाँको कार्य निश्चय नै चलचित्रकर्मीको लागि लाभदायक नै भएको छ। अब सबै चिज त उहाँले गर्न सक्नुहुन्न हो। अब त्यो सरकार भने त हाम्रो अभिभावक हो नि हो। अनि हामीले सरकारकै मुख ताक्नुपर्ने हुन्छ। विकास बोर्डको पहलको लागि हामी सबै चलचित्रकर्मीले दयाराम दाहाललाई धन्यवाद दिनैपर्छ र अरू विशेष गरेर हामीले हाम्रो क्षेत्र चलायमान गर्न के गर्नुपर्छ, चिन्तनशील हामी नै भन्नुपर्छ, चलचित्रकर्मी नै भन्नुपर्छ। किनभने हामी जस्तो मेरो त उमेर भइसक्यो होइन, तर अरू पछि आउने मान्छेहरूलाई यो क्षेत्र चलायमान भएन अथवा सुस्त भयो भने त असर गर्छ नि हो। अनि तिनीहरूको घर व्यवहारै भत्किन्छ। त्यसकारण त्यसको लागि हामी नै चलचित्रकर्मी क्रियाशील हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता। हामी अहिले कोभिडको सङ्क्रमण सँगसँगै अहिले राष्ट्रिय सङ्कटमा पनि छौँ, राजनैतिक उतार चढावको यो सङ्घारमा पनि छौँ र अहिले यो धेरै खालका गतिविधिहरू पनि भइरहेछन्। एउटा स्वतन्त्र नागरिक भएको हिसाबले, एउटा चलचित्रकर्मी त हुँदाहुँदै पनि एउटा नागरिक भएको हिसाबले अहिलेको राजनैतिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी अब्जर्भेसन गर्दै हुनुहुन्छ सरले? मैले चाहिँ के देखाएको छु भने त्यो एउटा कोठामा पुरानो एउटा उखान, त्यो म ठ्याक्कै उखान चाहिँ भन्न सक्दिनँ, त्यसलाई व्याख्या चाहिँ गर्न सक्छु। बिरालोलाई कोठामा थुनेर कुट्यो भने बिरालोले झम्टिन्छ। केपी ओलीलाई प्रधानमन्त्री हुँदाखेरि आफ्नै दलका मान्छेले झम्टिए, प्रतिपक्ष भइदिए, आफ्नै दलभित्रका मान्छेहरू प्रतिपक्ष भइदिए। अनि उहाँले संवैधानिक बाटो रोज्नु अनि यो जायज उहाँले गरेको जायज हो। अनि अर्को कुरो के हो भने हामी जनतालाई सुशासन चाहियो हो। हामीलाई त पद चाहिएको छैन हो। हामीले कर तिरिरहेछौँ हो। सरकारसँग हामीलाई खान दे भनिरहेको छैनौँ हामी हो। हामी जे भन्छन् त्यही भनिरहेछौँ, जे भन्छन् त्यही गरिदिइरहेछौँ हामी। त्यस कारण सरकारले जसरी हुन्छ जनतालाई समृद्धि बनाउनुतर्फ डोर्याउनु पर्यो र मलाई लाग्छ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले त्यही गर्नुभयो होला। अब राजनीतिक कुरो त म धेरै बुझ्दिनँ, तर के देखिया छ भने अहिले तत्काल केही नेकपाकै नेताहरू सडकमा बसेको देखिरहेको छु। तर त्यसरी सडकमा बस्नु चाहिँ उचित होइन। त्यो हामी जनता पो सडकमा थियौँ त होइन। उहाँहरू नै आएर सडकमा बस्दिएपछि हामी कहाँ जाने, जङ्गल जाने अब
होइन त्यो चाहिँ एउटा अप्ठ्यारो स्थिति तयार गरिदिनु भएको छ उहाँहरूको द्वन्द्व हो उहाँहरू पदका द्वन्द्व हो नि यी स्वार्थका परिवारवादका यी के का द्वन्द्व हो नि त्यो द्वन्द्व छिटै समाधान होस् मुलुकले निकास पाओस् भन्ने चाहिँ म कामना गर्दछु अहिले राजनीति भनेको लगानी बिनाको व्यापार भन्ने छ यसलाई कसरी व्याख्या गर्नुहुन्छ सरले नै राजनीति भनेको के भने राजनीति भने सेवा हुनुपर्थ्यो यो चाहिँ व्यापार भएको छ राजनीति व्यापार अहिलेका राजनीतिज्ञहरू के इमान्दार नभएरै यस्तो भयो अब तपाईँ मैले त पञ्चायतकाल पनि देखेको छु पञ्चायतकालमा प्रधानमन्त्रीहरूका एक दुईजना बाहेक अरूका घर थिएनन् काठमाडौँमा अहिले सबैका महल छन् अहिले काठमाडौँमा 10-12वटा घर छन् अरबौँ छ अहिले त्यो कहाँबाट आयो त बेइमानीबाटै कमाएको पैसा आयो होला हो त्यो भ्रष्टाचार छानबिन हुनुपर्ने कोही पनि गर्दैन कसले गर्ने त्यो छानबिन उनीहरू आफै पदमा छन् अनि आफू मात्रै पदमा भएर पनि अर्कोलाई छोरालाई पनि राख्नु पऱ्यो छोरीलाई पनि राख्नु पऱ्यो अनि ज्वाइँलाई पनि राख्नु पऱ्यो मामा भान्जा साला साली जम्मैलाई राख्नु पऱ्यो अनि जनता त जसरी पीडितको पीडित समृद्ध हुनुपर्ने जनता नेता भए त्यसकै लागि लडाइँ थियो होला यो पक्कै लडाइँ नेताको लागि लडाइँ थियो नि त्यो पदको लागि लडाइँ थियो पद पाइसक्यो नेपालमा यही नै हो राजनीति भनेको यहाँका देशका नेतृत्वलाई के सन्देश दिन चाहनुहुन्छ सरले उनीहरूको बुद्धि फेर्नलाई के जाओस् राजनीतिलाई व्यापार गरिदिनु भएन पेसा राजनीति पेसा होइन त्यो राजनीति सेवा बनाइदिनु पर्यो राजनीतिलाई सेवा बनाइदिनु पर्यो अनि जनताको हितमा उहाँहरूले काम गर्नु पर्यो सडकमा आउनै पर्दैन जनताको हितमा काम गरेपछि त्यो पलेटी मारेर बस्नै पर्दैन नि अब भूतपूर्व प्रधानमन्त्री जस्तो मान्छे सडकमा पल्याटी मारेर बसेपछि के होला त्यो देशको स्थिति पर्दैन नि त्यो वास्तवमा सर म फेरि कुनै पनि पार्टीको मान्छे होइन है फेरि नेकपा काङ्ग्रेस कोही दलसँग आबद्ध छैन म स्वतन्त्र नागरिक हो नेपाली नागरिक जसको मुटुमा राष्ट्र धड्किन्छ राष्ट्रियता उम्लिन्छ त्यही उम्लिने प्रसङ्गमा सरले एउटा अभिव्यक्ति पनि दिनुभएको थियो याद छ 57 सालमा देशले आवश्यकता महसुस गर्यो भने र निर्देशन भयो भने प्रधानमन्त्रीको पनि म उ गर्न सक्छु गोली हान्दिनु यही अवस्था त्यो कुन खालको आक्रोश थियो सर त्यो सरले अहिले त्यसलाई कसरी मूल्याङ्कन गर्नु यही अवस्था आउँछ भनेर भनेको त्यतिखेर यो निरूपण गरौँ भन्ने अभिव्यक्ति हो मेरो यो समस्या भ्रष्टाचारका समस्याहरू हो अनि जनतामा देखिएका एउटा जुन निरीयताको समस्याहरू त्यतिखेर समस्या गरौँ नभए यो समस्याको जड भनेको राजनीतिक कर्मीहरू नि प्रधानमन्त्री नि मन्त्री हुन् तिनीहरूलाई गोल ठोकिदिउँ भन्ने हो त्यो आखिर त्यो 20 वर्षपछि त्योभन्दा जटिल विकराल स्थितिमा देश आइपुग्यो अहिले त्यो जोस छ कि छैन अब यो अहिले यो पुस्ता अनुसारको कुरा हो नयाँ पुस्ताले त्यो नेतृत्व गरिरहेको छ त्यो कुरो तर जहाँसम्म लाग्छ आक्रोशको मात्रा त बढ्दैछ किनभने हामीले हिजोको दिनमा हेरिरहँदा र आजको दिनसम्म आइपुग्दाखेरि हामी भित्रको पनि आक्रोश त गुम्सिएकै अवस्था छ र सरको त्यो आक्रोश जीवित छ कि छैन नै आक्रोश भन्दा पनि पहिले आक्रोश थियो त्यो बेला त्यस्तै थियो अब त्यो आक्रोश अहिले संयम त यस्तै हो नि भने त्यसैलाई नियमिततामा लानुपर्ने अवस्था छ त्यसमा हाम्रो नेपालीको भविष्य अन्यल नै रहने देख्नुहुन्छ कतिपय मान्छे अहिलेको अवस्थामा देश रहँदैन भन्छन् होइन देश चाहिँ रहन्छ तर कुन रूपमा रहन्छ भन्ने मात्रै कुरो हो नेपालीहरूको भविष्य त अझै अन्यलले छ यो कस्तो मुलुक हो भने जहाँ 80-84% हिन्दू छन् हो त्यहाँ चाहिँ धर्मनिरपेक्ष भएको छ हो अनि आज बिहान मैले कसको ट्विटमा हेरेको थिएँ 7 सालसम्म 2-4 दर्जन क्रिस्चियनहरू थिए अरे अहिले 40 लाख क्रिस्चियन भइसक्यो अरे हो यो त्यस्तो देश हो यो के गर्यौँ भने नेपालीको समृद्धिप्रतिको चाहना पनि पुरा हुने र देशको विकास हुन सक्छ नेता इमान्दार हुनु पर्यो राजनीति गर्ने मान्छे इमान्दार हुनु पर्यो जनताले पनि त भूमिका खेल्नु पर्ला नि के छ जनता यस्तो हो अब त्यो 5 वर्षमा एकपल्ट चुनाव आउँछ त्यो चुनावको बेलामा विभिन्न खालका प्रलोभन विभिन्न खालका दबावहरू दिएर नेताले आफ्नो पक्षमा पारिहाल्छन् त्यो अनि फेरि यहाँ के छ भने यहाँ नेपाली स्वतन्त्र नागरिक भन्ने छैन सबै दलका राजनीतिक पार्टीका कार्यकर्ता मात्रै छन् सबैले काहीँ न काहीँ सदस्यता लिएका छन् अनि त्यसलाई थाहा छ यहाँनिर अमानवीयता भएको छ यहाँनिर भ्रष्टाचार भएको छ भन्ने थाहा छ तर बोल्न सक्दैन किनभने ऊ पार्टीबाट फेरि निकालिन्छ अभिव्यक्ति दिनै सक्दैन त्यो समस्या यो स्वतन्त्र नागरिक छैन यी हामी जस्ता मान्छे जस्तो हामी पनि अब धेरै कुराहरू बोल्न सक्दैनौँ कहाँलाई थुनिदिन्छ भन्ने कुरा हो
किन हामी त कुनै दल छ नेता छैन हाम्रो पछाडि फेरि जनतालाई ठाउँ पनि भएन रोडमा आउनु पर्ने जनता हो यिनीहरूलाई जागरुक बनाउन तिमीहरूले राम्रो काम गर भने उनीहरू नै रोडमा आइदिएको अवस्था अनि सक्यो त हामी ठाउँै छैन जाने नि अब हामी त जाने जङ्गल मात्रै हो जङ्गल पनि कसरी जान्छौँ हामी हो जङ्गल पनि सका पारिसके जङ्गल पनि कति डढेलोले खायो कति डढेलो खाए अनि त्यसो हुनाले यो हामीहरूको जनताको काम चाहिँ रमिते भएर बस्नु मात्रै हो त्यसैले म के भन्छु भने हामी सार्वभौम नागरिक होइनौँ हामी रोहित हौँ मालिकहरूका रोहित रैती नै रह्यौँ प्रजा थियौँ प्रजाबाट जनता भयौँ जनताबाट नागरिक भएको अवस्थामा पनि फेरि हामी रोहित नै छौँ हामी किन हामीलाई समस्या पर्दाखेरि कहीँ पनि समाधान हुँदैन सोर्स लाउनै पर्छ एउटा पार्टीको मान्छे पक्रिनै पर्छ एउटा स्वतन्त्र नागरिक कहीँ आफ्नो समस्या लिएर भन्न गयो भने त्यसले राजनीतिक सोर्स लाएन भने त्यसो कामै भन्दैन कि त्यसले पैसा खुवाउनुपर्छ यो अवस्था आइपुग्यो अनि त्यस कारण यो कसले गर्यो त भने राजनीतिक जस्तो शासन कसले चलाउँछ राजनीतिक मान्छेले चलाउँछ हो अनि त्यसलाई कार्यान्वयन कसले गर्छ कर्मचारीहरूले गर्छ हो अब त्यो राजनीतिक मान्छे नै इमान्दार भइदियो भने त ती तलकाले भ्रष्टाचार गर्दैनन् नि अब यहाँ भ्रष्टाचारी भनेर पक्रिन्छ खरदार मुखिया पक्रिन्छ हो ठुल्ठुला भ्रष्टाचारी त्यत्तिकै मलमै बसिरहेका छन् अरबौँ भ्रष्टाचार गर्नेहरू बसिरहेका छन् यो समस्या छ देशमा त्यस कारण राजनीतिक मान्छे इमान्दार भइदिए र उनीहरूले छातीमा हात राखेर गरे भने काम गरे भने चाहिँ देश सुशासनतर्फ पनि जान्छ जनताले पनि राहत पाउँछन् जनता समृद्धि पनि हुन्छन् देश पनि समृद्धि हुन्छ त्यसो भए अहिलेको वर्तमान सरकारले जारी गरेको अब यो संविधान सभा विघटन र आम निर्वाचनको लागि जुन अपिल गरेको छ त्यो जायज छ र त्यसतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो नै यसो त्यो अहिलेको राजनीतिक हिसाबले यो ठिकै छ यसले एउटा निकास त निकाल्ला नि यसले म फेरि यसरी हेर्दैछु निकास यसरी निस्किन्छ तपाईँको अब सडकमा गएको छन् यिनीहरू जनता बढ्ने ठाउँमा त्यहाँबाट के यिनीहरूले आन्दोलन निकाल्छन् हो नभए सरकारमा बस्नेहरूले नै त्यसलाई पेल्छ अनि त्यहाँबाट एउटा त निचोड त निस्किन्छ नि आगो तपाईँले झोसेर बालिसकेपछि हो एक दिन त त्यो खरानी हुनु नि छ त्यो ठाउँमा त पुगिन्छ नि हो त्यस कारण चाहिँ म यो ठिक छ भनिरहेको छु किनभने यसैलाई अगाडि तानिदियो भने भ्रष्टाचार पनि बढिरहेको हुन्छ जैजमेला पनि बढिरहेको हुन्छ यो किचमेलो भइरहेछ जनता जहिले पनि मारमा परिरहेका छन् हो अब चाहिँ के भने द्वन्द्व भइदियो भने त कमसेकम त्यो द्वन्द्वको एउटा निकास त निस्किन्छ नि त्यस अर्थमा मैले यो जायज भने रोडमा बसिरहेका प्रतिपक्षी भनौँ न सत्तापक्षीय प्रतिपक्षीहरू र सरकार चलाइरहेको सत्तापक्षीको नेतृत्वहरूलाई के सन्देश दिन चाहनुहुन्छ र यसबाट चाँडो निकास निक्लियोस् भनेर सरको इमान्दार भन्नुहोस् जनताका लागि इमान्दार बन्नुहोस् राष्ट्रका लागि इमान्दार बन्नुहोस् विदेशीहरूको चलखेलमा नहिँड्नुहोस् यही नि हो नि मैले मात्रै होइन आम नागरिकले भन्ने हो भ्रष्टाचार नगर्नुहोस् तपाईँले भ्रष्टाचार गरेको छ भने बरु त्यो राज्यको ढुकुटीमा राख्नुहोस् गरिब निरीह जनताहरूमा बाँड्नुहोस् त्यो सम्पत्ति हो नाटक चाहिँ नगरिदिनुहोस् नाटक गरेर हामी दर्शक हुँदा फोकटको नाटक हेर्दा हैरान भइसक्यो हामी एउटामा स्वार्थ पुगेन फेरि अर्को दलमा जाने अर्कोमा स्वार्थ पुगेन अर्को दलमा जाने अनि फेरि ती जम्मै त्यहाँ गाँज गुज तयार गर्ने जनतालाई भ्रममा पार्ने ठ्याक्कै व्यापारिक प्रवृत्ति नै हो नि सर यो एकदम किनभने अब ठ्याक्कपट्टा गरिरहेको मान्छे अब हाइड्रोतिर गयो हाइड्रोको गरिरहेको मान्छे अब अर्को व्यापार गरे जस्तै यो पार्टीमा गयो यो पार्टीमा गयो राजनीति त वास्तवमा बेइमानी गरेको छ बेइमानीको नाम नै राजनीति भएको छ हुन त एउटा भनाइ पनि छ पञ्चिम विद्वानले भनेका हुन् प्रेम युद्ध र राजनीतिमा सब कुरा जायज हुन्छ अरे सब कुरा जायज हुन्छ त्यहाँनिर चाहिँ केन्द्रबिन्दु जनता भए जस्तै प्रेममा केन्द्रबिन्दु आफू र प्रेम केन्द्रबिन्दु हुन्छ यता चाहिँ केन्द्रबिन्दु जनता भइदियो त जायज हुने हो यो त आफै भयो आत्मकेन्द्रित भयो कि आत्मकेन्द्रित जम्मै हो यसो हो मैले अघि नै भने यो विस्फोट हुनुपर्छ जस्तो माओवादी जनयुद्ध उठेको थियो त्यो विस्फोट भएन त्यो एउटा समझदारीमा एउटा स्वार्थमा गएर टुङ्गियो त्यो जनयुद्ध हो त्यसैले ती हजारौँ सयौँ मान्छेहरू लागिरहेको थिए एउटा समानताका लागि एउटा रोगभोग शोकको निरूपरणका लागि हो लागिरहेको थिए ती मान्छे जम्मै पलायन भएर गए कोही विदेशमा खाडीमा काम गरिरहेछन् कोही उहाँ हलो जोतेर बसिरहेका छन् हो अब यी तत्त्व जुन नेतृत्व गर्ने तत्त्व मात्रै बाँकी रहे हो अब यी तत्त्वहरू बिच एउटा द्वन्द्व हुनु पर्यो र त्यो द्वन्द्वमा त्यो आगो बल्नु पर्यो त्यो आगो भएपछि जब खरानी हुन्छ अनि मुर्दा शान्ति हुन्छ नेपाली जनताले त्यो अपेक्षा पनि गरेका छन्
त्यो कतिले अब मैले चाहिँ त्यो अपेक्षा गरेको छु। हामी सबैको अपेक्षा छ त्यो। यो किनभने त्यो निरूपण त हुनु पर्यो नि, अनि त्यसपछि इमान्दारिता लागु हुन्छ। किनभने अब जसले सक्छ त्यसले गर्छ, भट्टाचार्यलाई थुनिदिनु पर्यो हो, होइन भने त्यो जो भट्टाचार्य छ त्यसले जसले थुन्न लागेको छ त्यसलाई थुन्नु पर्यो, बुझ्नु भएन? अनि त्यसपछि एउटा निरूपण निस्किन्छ क्या, निकास चाहियो, निकास निस्किनु पर्यो। त्यो निकासको लागि यो सामान्य प्रधानमन्त्री केपी ओलीजीले गरेको अभियान एकदम जायज छ, निकासका लागि है। यसबाट जनताले राहत पाउँछन्, जनताले त्राण पाउँछन्, जनताले यो सन्तास, राजनीतिक सन्तासबाट मुक्ति पाउँछन् भन्ने मेरो चाहिँ धारणा छ। अन्त्यमा सर, चलचित्रकर्मी हामी राजनीतिबाट फेरि चलचित्रमा फर्क्यौँ र आफ्ना दर्शकहरूका लागि, प्रिय दर्शक जो लामो समयदेखि चलचित्र हेर्नबाट पनि वञ्चित हुनुभएको छ, हुन त अहिले डिजिटल प्लेटफर्म मार्फत हामीले चलचित्र पनि प्रवर्धन पनि गरिरहेछौँ र हेरि पनि रहनु भएको छ। चलचित्रकर्मीहरूले निर्माण गरेका चलचित्रहरू हलसम्म गएर हेर्न चाहने दर्शकहरूका लागि, आफ्ना दर्शकहरूका लागि के सन्देश राख्न चाहनुहुन्छ सरले? अब हल खुलिसकेको छ, सिनेमा हलमा गएर यो अन्तर्राष्ट्रिय मापदण्ड, WHO को मापदण्ड, सरकारले भनेको मापदण्ड पालना गरेर हलहरू खुलेका छन्, खुल्छन्। त्यसमा गएर हाम्रो सिनेमालाई हेरिदिनुहोस्। अहिले हामी फेरि जिरोबाट अगाडि बढ्नुपर्ने स्थिति भएको हुनाले हामीलाई सल्लाह सुझावहरू दिनुहोस्, होइन? हामी अब बन्ने चलचित्रमा अझै परिष्कृत वातावरण बनाउँछौँ, अझै राम्रा, अझै गुणस्तरीय चलचित्र बनाउँछौँ। चलचित्रलाई माया गरिदिनुहोस्, किनभने दर्शकले माया गरिदिनु, तपाईँहरूले माया गरिदिनु भएन भने नेपाली चलचित्रका श्रमिकहरू भोकै मर्छन्। यति मेरो अनुरोध छ। हामी आभार व्यक्त गर्दछौँ, यहाँसम्म आएर आफ्ना अमूल्य विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ सरलाई। तपाईँले पनि मेरा कुराहरू, मेरा भावनाहरू अभिव्यक्त गर्ने मौका दिनुभएकोमा गणेशजीलाई धेरै धेरै धन्यवाद, साधुवाद। दर्शकबिन, कार्यक्रम विचारधाराको आजको अङ्कमा हामीले छोटो कुराकानी यहाँहरूसम्म प्रस्तुत गरेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। त्यसका लागि हामीलाई सम्झन सक्नुहुनेछ, यहाँले आफ्नो कमेन्ट पनि लेखिदिनु होला। यति भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् र मेरा सहकर्मी साथीहरूलाई पनि बिदा दिनुहोस् भन्दै बिदा माग्छु। हस्त नमस्कार।